this love to survive. Now when I look in your heart. हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि आज चाहिँ हल्का डिफ्रेन्ट खालको भिडियो हुन गइरहेको छ। अब भिडियो चाहिँ किन डिफ्रेन्ट हुन गइरहेको छ भन्दाखेरि मैले चाहिँ ल्याएको छु आर्टिफिसियल ग्रास, होइन ग्रासवाला कारुड लिएर आएको छु। हजुरले हेर्न सक्नुहुन्छ। अब यो सर्लक्क यहाँ पुरै लगाइदिने हो क्या, पुरै। अब कस्तो देखिन्छ है। सो अहिले चाहिँ हामीले यो घाँस काटिरहेछौँ होइन। पहिले नि घाँस काटेको थिएन घरतिर। कता हो घरको? कति दिन लाग्यो यत्रो हुनलाई? आयो कति दिन लाग्यो। कैँची पनि कैँची चाहिँ रहेछ क्या फेरि। सुनिल यत्रो 2 महिना घर बसेको यत्रो घाँस उमारेको छ नि त। बिहान र साँझ पानी देख्दै गरेर रबिन खै भन्दै हुनुहुन्थ्यो नि। रबिन पछाडि क्यामेरा पछाडि छन्। अनि यो मलाई चाहिँ आज हेल्प गरिरहेको छन् होइन। हाम्रो एकजना दाइले हामीलाई डोनेसन दिनुभएको थियो गाडीमा खर्च गर्नु भनेर। यो दुईटा चाहिँ उहाँको गिफ्ट। उहाँले दिएको पैसा लिएको होइन। हामीले 80-10 लाख दिएको गिफ्ट उहाँको थ्रुबाट। काट्दै नकाट्ने यार यो त यार कति छ। घाँस काट्नलाई कटर चाहिन्छ नि, यो कैँचीले काटेर हुन्छ। कटर काँडो पुज्ने त नि ग्यारेजमा। अर्को पनि छ त्यहाँ टुक्रा, त्यसलाई चाहिँ कटिङ गरेर यता कता कता हाल्ने अरे। ल अब यो चाहिँ हामीले काट्यो होइन। यस्तो भयो, कस्तो देख्यो यार। मलाई त राम्रो देख्यो जस्तो लाग्यो त हौ। अब फुल पनि रोप्ने अरे पछि माटो हालेर। यसलाई यहाँ लगाउनु मिल्छ? मिल्छ क्या यस्तै क्या यसरी। यसलाई हटाउ न यतिकै क्या माथि तल सिरालले छोपिहाल्छ। भयो त भएन? ठोकिदिनु किल्लाले अलि ठोकाउला। सो अहिले चाहिँ यहाँ अगाडि अनि यहाँ मात्रै लगाएर भ्याइएको छ। अब रबिनले अगाडि लगाइसकेका छन्। अब अझै अलिकति निकाल्नुपर्छ कता कता। मेरो खास यता पनि लाउने प्लान थियो क्या अरे, पुग्दैन जस्तो छ। यो दाइको हतौड लिएर आएको क्या उधारो। खै त अर्को दाइ कहाँ जानुभयो रेडिएटर बनाउनु? दाइ अर्को ठुल दाइ आयो। कति चौडा हेर यसको। पतली कमरिया मोरे हाय हाय। यति अब फाइनल साथीहरू हाम्रो घाँस चाहिँ अलमोस्ट हुन लागिसकेको छ। अब यति मात्रै ठाउँ बाँकी छ होइन। खास मैले यहाँ पनि लाउने भनेर सोचिरहेको थिएँ, तर त्यो चाहिँ भएन क्या। लाइक पुगेन क्या। 2 फिट लिएर आएको रोलमा, अनि यताउता लाउँदै भ्याइसक्यो क्या। त्यस्तो वेस्टेज पनि केही भएन। फेरि हुन्छ नि टुक्रा टुक्री फालेको पनि छैन क्या। हामीले सबै युटिलाइज गरेको छैन टुक्रा टुक्री पनि। अब अलिकति यति चाहिँ बच्छ। रबिनले आफ्नो गाडीमा लाउँछ नि यति। अब कहाँ राख्छन् अब। अनि हाम्रा भ्युवर्सहरूले सोध्दै हुनुहुन्थ्यो हाम्रो रबिन दाई खै भनेर। रबिन दाई यहाँ अब घाँस काट्दै हुनुहुन्छ होइन। अनि दाई चाहिँ अब पश्चिम हिँड्ने, हामी यता पूर्वतिर हिँड्ने, त्यही भएर चाहिँ मेसो मिलिरहेको थिएन। अब चाहिँ सँगै हिँडिन्छ होला, मिल्यो भने। मालतालको के हुन्छ है अझै पनि त्यो चाहिँ छ। अब हाम्रो दाइले दिनुभएको थियो होइन। दाइको नाम पनि म मेन्सन गर्छु। अनि कमेन्ट खोजिरहेको थियो दाइको, पाएन है। दाइले चाहिँ हामीलाई डोनेसन दिनुभएको थियो, फर्स्ट टाइम गाडीमा डोनेसन पाएको होइन। अनि वी आर प्लानिङ टु इन्स्टल दिस है। अब इन्स्टल भन्ने कि के भन्ने, अब यसलाई यस्तै लाउने। अब पुगेन भने फेरि साथीसँग म मगाउँछु। म लुम्बिनीदेखि लिएर आएको यो चाहिँ। हामी रबिन र म हिजो गथ्यौँ लुम्बिनी, अनि त्यो लुम्बिनीदेखि लिएर आएको यो। अब कस्तो देखिन्छ सोचे जस्तो भयो भने ठिकै छ होइन, नत्र अझै हाल्नुपर्छ होला जस्तो लाग्छ मलाई। के हुन्छ कस्तो हुन्छ हामी हेर्छौँ है त।
सो एउटा रोल चाहिँ यति लामो रहेको छ है हाम्रो एउटा मात्रै रोल हो यो अब लाएर हामी हजुरलाई इन्स्टल गरेर भन्छौँ है कस्तो देखिन्छ हजुरले कमेन्ट गर्नु कस्तो देखिन्छ भनेर गाडी सजाउन मजा आउँछ क्या होइन रबिन ठ्याक्क अब एउटा रोल चाहिँ 1 राउन्ड पुग्दो रहेछ साथीहरू अब हामीले चाहिँ सेकेन्ड रोल युज गरिरहेछ होइन अब यसलाई क्रस वेमा लाउने अगाडि चाहिँ यस्तो देखिरहेछ सो फाइनली साथीहरू अब हाम्रो गाडी चाहिँ अलिकति यस्तो देखिरहेको छ होइन तल चाहिँ पुरै घाँसै घाँस भयो अब अगाडि अनि माथि चाहिँ यस्तो देखिरहेछ अब अझै पनि कम परिरहेको छ होइन यो खुलेको पनि छैन नि त लाइक यस्तो रोल भएर बसिरहेको छ खुलेपछि अझै राम्रो देखिन्छ अब कति टाइम लाग्छ यसलाई खुल्नलाई हिँड्दा हिँड्दै खुल्ला नि खुल्यो भने सही देखिन्छ क्या अरे उल्टा गरेर खोल्नु पर्ने निकाल्ने बेला रोल निकाल्ने बेला यस्तो गर्नुपर्ने सो साथीहरू आज काम चाहिँ हाम्रो सकिसकेको छ अनि अगाडि घाँस कस्तो देखिरहेको छ डु लेट मी नो कमेन्ट गर्नु होला तल है अनि भिडियो मनपर्छ भने लाइक गर्नु होला अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नु होला अब यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइराखेका नै हुन्छौँ अब यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार